हेलो एभ्रिवान, हामी चाहिँ अहिले ग्रेड 7 साइन्सको च्याप्टर 21 मिनरल्स एन्ड रक्सको बारेमा हेर्न गइरहेको छौँ। एकदम छोटो च्याप्टर, सिम्पल च्याप्टर छ, त्यस्तो केही गाह्रो पर्दैन। तपाईँ हेर्दै जानु होला है त। हामीले यसमा पढ्नुपर्ने कुरा भनेको रक्स भनेको के हो त्यो कुराहरू आयो, त्यसै गरी यसको स्ट्रक्चर अनि प्रपर्टिजको कुराहरू, त्यसै गरी डिफ्रेन्ट टाइप्स अफ रक्सहरू त्यसको युज र इम्पोर्टेन्सहरूको कुरा आयो है, र डिफ्रेन्ट टाइप्स अफ रक्सहरूलाई कसरी चिन्न सकिन्छ त्यो कुराहरू, र रक्स इन नेपाल, के रक्सहरू नेपालमा पनि छन् त्यो रक्सहरूलाई कसरी चिन्न सक्ने भन्ने कुराहरू चाहिँ जेनरली हामीले स्टडी गर्नुपर्ने हो। यहाँनिर अलिकति याद गर्नुपर्ने कुराहरू बेसी छन् है त, तर एकदम सिम्पल च्याप्टर छ। म तपाईँहरूलाई चाहिए जति कुराहरू इम्पोर्टेन्ट कुराहरू म तपाईँहरूलाई बुझाउँछु, तर कुनै कुराहरू याद गर्नुपर्ने हुनसक्छ है, त्यो याद गर्ने कुराहरू चाहिँ तपाईँहरूले याद गर्नुपर्ने नै हुन्छ है त। ल अनि स्टार्ट गरौँ हाम्रो च्याप्टर मिनरल्स एन्ड रक्स। अब मिनरल्स एन्ड रक्स भनिसकेपछि हामीले आफ्नो वरिपरि धेरै प्रकारको ढुङ्गाहरू देख्छौँ। हामीले जेनरली हेर्दाखेरि यो त ढुङ्गा हो भनेर भन्छौँ, तर त्यो ढुङ्गा कहाँबाट आयो, त्यसको नेचर कस्तो, त्यसको ओरिजिन कस्तो हो भन्ने कुराहरू जेनरली हामीले नछुट्याउन सक्छौँ। ठिक छ, कहाँबाट आएको भन्न हामीलाई गाह्रो हुनसक्छ त्यत्तिकै। अब रक्स मिनरल्सको कुरा त आफ्नो ठाउँमा छँदैछ। मिनरल्स नभइकन हामी प्लान्ट्सदेखि एनिमल्ससम्म केही कुरा पनि मजाले ग्रो हुन सक्दैनौँ होइन। प्लान्ट्स एनिमल्सहरू केही कुराहरू पनि हामी मजाले ग्रो गर्न सक्दैनौँ, अथवा आफ्नो ग्रोथ पनि मजाले हुन सक्दैन। त्यही भएर मिनरल्स एन्ड रक्सको धेरै इम्पोर्टेन्स छ। अब यो कुराहरू इन्डस्ट्रिजहरूमा युज भइरहेको हुन्छ है। इन्डस्ट्रिजहरूमा तपाईँहरूले सिमेन्ट बनाउनु पर्यो, अथवा केही कन्स्ट्रक्सनको मेटेरियल्सहरू क्रिएट गर्नु पर्यो, अथवा कुनै खानेकुरा नै राम्रो बनाउनु पर्यो भने पनि के हुन्छ, मिनरल्सहरू चाहिँ युज भइरहेको हुन्छ है। अब मिनरल्स र रक्स भन्ने कुरा एउटै जस्तो देखिन सक्छ है। मिनरल्स र रक्स भन्दाखेरि एउटै प्रकारको कुराहरू देखिन सक्छ, तर मिनरल्स र रक्स एकै प्रकारको हुँदैन। मिनरल्स भनेको चाहिँ के हो त, युनिट अफ रक्स हो। रक्सहरू चाहिँ मिनरल्सहरू बन्दै, अब एउटै मात्र होइन, डिफ्रेन्ट टाइप्स अफ मिनरल्सहरू चाहिँ के हुन्छ त, मिक्स भएपछि त्यसले के बनाउँछ, रक्सहरूको फर्मेसन गराउँछ। ठिक छ, डिफ्रेन्ट टाइप्स अफ मिनरल्सहरू चाहिँ के भएर जोडिएर चाहिँ रक्सहरू जेनरली बन्ने कामहरू हुन्छ। ठिक छ, यति कुरा बुझ्यौँ हामीले। यसपछि अब हामी अलिकति डेप्थमा छिरौँ, मिनरल्स भनेको के हो भनेर। मिनरल्सलाई नेपालीमा भन्दाखेरि खनिज भनेर भनिन्छ। ठिक छ, मिनरल्सलाई के भनिन्छ, खनिज भनेर भनिन्छ। अब हामीलाई के थाहा छ, अर्थ क्रस्ट इज मेड अप अफ हार्ड रक्स। ठिक छ, एकदम ढुङ्गाले, जुन पृथ्वीको बाहिरी सतह छ अथवा बाहिरको भाग छ त्यो चाहिँ हार्ड रक्सहरूले बनाएको हुन्छ होइन। बाहिरको जुन सतह छ त्यो एकदम हार्ड रक्सहरूले बनेको हुन्छ, र यसमा डिफ्रेन्ट मिनरल्सहरू हुन्छ। ठिक छ, मिनरल्सहरू जेनरली यसमा प्रेजेन्ट हुन्छन् है। दे आर मिक्स्ड इन सोइल अल्सो, दे आर मिक्स्ड इन सोइल। ठिक छ, यिनीहरू चाहिँ के त, माटोमा पनि मिक्स भएर पनि बसेको हुन्छन्। ठिक छ, किनभने कि हाम्रो जुन यो रक्सहरू हुन्छ, जुन सोइल हुन्छ नि, यो सोइल चाहिँ फर्मड ड्यू टु वेदरिङ अफ रक्स। जुन हाम्रो रक्सहरू छ त्यो रक्सकै वेदरिङहरूद्वारा, अथवा रक्सहरू बिस्तारै फुट्दै गएपछि नि के बन्न गएको हो त, सोइलहरू बन्न गएको हो। ठिक छ, र यो कुराहरू चाहिँ डिफ्रेन्ट टाइप्स अफ रक्सहरूसँग विभिन्न कुराहरू मिक्स भएको हुनसक्छ है। यो कुराहरू धेरै प्रकारले पनि त्यहाँनिर आउन चाहिँ सकिरहेको हुनसक्छन् है त। र ग्रानुलर फाइन पार्टिकल्सहरू जुन सोइलहरूमा हुन्छ, तिनीहरूलाई चाहिँ सिलिका अथवा क्वार्ट्जहरू भनेर भनिन्छ है। सिलिका और क्वार्ट्जहरू, जस्तै यो युज गरेर जेनरली ग्लासहरू बनाइन्छ। जुन तपाईँले माटो देख्नुहुन्छ, माटोमा चाहिँ अलिअलि टल्केको कुराहरू देख्नुहुन्छ नि होइन, माटोमा कहिलेकाहीँ हल्का टल्किरहेको कुराहरू देख्नुहुन्छ, त्यो भनेको सिलिका अथवा क्वार्ट्जहरू चाहिँ टल्किरहेको, हल्का यो कस्तो भन्दा सिल्भर कलरले टल्किन्छ नि होइन, हो त्यो चाहिँ सिलिका अथवा क्वार्ट्जहरू हो। यो के हो त, ग्रानुलर फाइन पार्टिकल्स इन सोइल। ठिक छ, ग्रानुलर फाइन पार्टिकल्स इन सोइललाई हामी सिलिका अर क्वार्ट्ज भनेर भन्छौँ।
र यसको सिड्सहरू छ भने, ठिक छ, सिड्सहरू छ भने त्यसलाई माइका भनेर भन्छौँ। यिनीहरूको सिड्सहरू छ भने त्यस्तोलाई हामी माइका भनेर भन्छौँ है त। अब मिनरल्सलाई तपाईँले डिफाइन गर्नु पर्यो भने के भन्न सकिन्छ? मिनरल्स आर प्योर सब्सटेन्स, मिनरल्स आर प्योर सब्सटेन्सेस, यो चाहिँ इलिमेन्ट अर कम्पाउन्ड जे पनि हुनसक्छ, इलिमेन्ट अर कम्पाउन्ड विच आर फाउन्ड नेचुरली अन के त EARTHS अर्थ्स क्रस्ट, ठिक छ, जुन चाहिँ नेचुरली अर्थ क्रस्टमा भेट्छ। यहाँ एउटा कुरा तपाईँले ख्याल गर्नुभयो होला, प्योर सब्सटेन्सेसहरू, मिनरल्सहरू भनेको कि त इलिमेन्ट एकै प्रकारको एटम्सहरूले बनेको हुन्छन् अथवा एकै प्रकारको मोलिक्युल्सहरूले बनेको हुन्छन्, मिक्सचरको फर्ममा हुँदैन। एज अ होल मिनरल्स भन्ने हो भने एउटा प्योर सब्सटेन्स नै हो भनेर हामीले भन्नुपर्ने हुन्छ। त्यसै गरी मिनरल्सहरूको अरू कुराहरू भनेको सोलिड एन्ड क्रिस्टलाइन हुन्छ। सोलिड एन्ड क्रिस्टलाइन, सोलिड भनिसकेपछि एउटा डिफाइनेड सेप भोल्युम हुन्छ, क्रिस्टलाइन भनिसकेपछि फिक्स्ड जियोमेट्रिकल सेप हुन्छ है त, एउटा सर्ट एन्ड फिक्स्ड जियोमेट्रिकल सेप चाहिँ यसको हुँदो रहेछ हैन। त्यसै गरी दे आर नट मेड आर्टिफिसियल्ली, मिनरल्सहरू आर्टिफिसियली अहिलेसम्म चाहिँ बनिएको छैन, तिनीहरू सबै के हो त नेचुरली नै अकरिङ हो र यिनीहरू लिभिङ थिङ्सबाट पनि निस्किँदैनन्। लिभिङ थिङ्सले मिनरल्स युज गर्छन् तर लिभिङ थिङ्सबाट मिनरल्स निस्किँदैन। यसको इक्जाम्पल्सहरू के छ भने TAL के ट्याल्क भन्छ, ट्याल्कम पाउडर बनाउने युज हुन्छ, जिप्सम भन्ने भयो, जिप्सम GYPSUM है त, GYPSUM जिप्सम भन्ने भयो। त्यसपछि क्वार्ट्जहरू भयो, घडीमा युज हुन्छ, डायमन्ड भयो हैन डेकोरेसनको लागि, डायमन्ड, रुबी, एमराल्डहरू भनेको सबै के हो त हाम्रो एमराल्ड है। यिनीहरू सबै डायमन्ड, रुबी, एमराल्डहरू भनेको हाम्रो गरगहना ज्वेलरीहरूमा युज हुन्छ। ग्रेफाइट भयो, सेफायर भयो है, ग्रेफाइट, सेफायर, क्ले भयो, माटोहरू हाम्रो टोपाजहरू भयो, ठिक छ। यो कुराहरू चाहिँ मिनरल्सहरूको इक्जाम्पल भयो र कुनै पनि रक्स फर्म हुन डिफ्रेन्ट टाइप्स अफ मिनरल्सहरू चाहिँ युज हुन्छ, ठिक छ, डिफ्रेन्ट टाइप्स अफ मिनरल्सहरू युज हुन्छ। जेनरली 3000 डिफ्रेन्ट टाइप्स अफ के छन् मिनरल्सहरू चाहिँ अर्थको क्रस्टमा भेटिन्छ, ठिक छ, जेनरली 3000 हुन्छ र यसबाट 100 के हुन्छ त कमन युजमा हुन्छ है, हामीले लगभग युज गरिरहेको हुन्छौँ है त। 3000 प्रकारको मिनरल्सहरूमा हामीले 100 प्रकारको मिनरल्सहरू चाहिँ जेनरली युजमा ल्याइरहेको हुन्छौँ, ठिक छ। यो कुराहरू बुझ्यो। मिनरल्सहरू भनेको जेनरली प्योर सब्सटेन्सेसहरू हुँदो रहेछ र नेचुरली अर्थ क्रस्टमा भेटिन्छ। यिनीहरू सोलिड हुन्छ, एउटा फिक्स्ड सेप एन्ड साइज हुन्छ, भोल्युम हुन्छ र एउटा फिक्स्ड जियोमेट्रिकल सेप हुन्छ र यिनीहरूलाई आर्टिफिसियली बनाउन पनि सकिँदैन र एनिमल्सहरूबाट पनि हामीले यिनीहरूलाई गेन गर्न सक्दैनौँ र यिनीहरूको इक्जाम्पल त हामीले माथि लेखिहाल्यौँ। र मिनरल्सहरू जेनरली 3000 प्रकारको हुन्छन् जसमा 100 चाहिँ हाम्रो कमन युजमा हामीले ल्याइ नै रहेको हुन्छौँ। त्यसपछि नेक्स्ट आउँछ हाम्रो रक्स है त, रक्सको कुराहरू आयो। अब रक्सहरू भन्ने बित्तिकै के भयो भन्दा ढुङ्गाहरूको कुरा आउँछ। जेनरली अर्थको सर्फेस एकदमै हार्ड हुन्छ है, जेनरली अर्थको सर्फेस एकदमै हार्ड हुन्छ र यो हार्ड सर्फेस चाहिँ के को कारण हो भन्दा रक्सको कारण हो, ठिक छ। रक्सको कारणले यो सर्फेस एकदमै हार्ड छ र रक्सहरू भनेको दे आर भनेपछि रक्स आर मेड फ्रम के त वान अर मोर मिनरल्स, ठिक छ, एक वा एक भन्दा ज्यादा खनिजहरू मिलेर चाहिँ रक्सहरू बन्दो रहेछ, ठिक छ। तिनीहरूको साइज भेरिङ हुन्छ। कुनै रक्सको साइजमा भेरी स्मल पनि हुन सक्छन्, ठिक छ, अथवा बोल्डर भनेपछि एकदमै ठुल्ठुलो ढुङ्गाहरू हुन्छ, बोल्डर है, एकदम ठुल्ठुलो ढुङ्गाहरूलाई चाहिँ बोल्डर भनेर भन्छ, त्यस्तो पनि हुन सक्छ, ठिक छ। र मोस्ट अफ द रक्स आर कभर्ड बाई सोइल। जेनरली कस्तो हुन्छ भने माथि एउटा सोइलको लेयर हुन्छ, त्यसको तल अर्को सोइलको लेयर हुनसक्छ, त्यसको तल अर्को सोइलको लेयर हुन्छ। अब योभन्दा तल चाहिँ ढुङ्गाहरू छ क्या, यसरी ढुङ्गाहरू बसेको छ, ठिक छ। यो ढुङ्गाहरूले एउटा बुझ्न सकिन्छ हामीले फाउन्डेसन जस्तो दिएको छ, ठिक छ। यो ढुङ्गाहरूले चाहिँ बेड रक्सहरू भन्छ है,
बेडरक्सहरू। यसले चाहिँ फाउन्डेसन दिएको। जस्तै घरमा के भयो त, यो घरको एउटा फाउन्डेसन भयो जस्तै हाम्रो जुन एउटा अर्थको क्रस्ट छ त्यो क्रस्टको पनि के हुन्छ, एउटा फाउन्डेसन हुन्छ। र यो फाउन्डेसन दिने काम केले गरिरहेछ त भन्दा यो बेडरक्सहरूले चाहिँ त्यसको फाउन्डेसन दिने कामहरू गरिरहेको छ। र जब रक्सहरू इरोड हुन्छ नि, रक्स इरोड हुँदा यसले के फर्म गर्छ त, सोइल फर्म गर्छ। ठिक छ, रक्स इरोड हुँदा यसले सोइल फर्म गर्छ। अब रक्सको केही क्यारेक्टरिस्टिक्सहरू हेरौँ। रक्सको केही क्यारेक्टरिस्टिक्सहरू हामी हेरौँ। जस्तै पहिलो क्यारेक्टरिस्टिक्स भनेको यिनीहरू सोलिड एन्ड हार्ड हुन्छन्। सोलिड एन्ड हार्ड हुन्छन्। अब डिग्री अफ हार्डनेस बेग्ला बोले, कुनै रकहरू एकदम हार्ड पनि हुन सक्छन्, कुनै कम हार्ड हुन सक्छन्। त्यसै गरी मिक्सचर अफ डिफ्रेन्ट मिनरल्सहरू हो। यो मिक्सचर अफ डिफरेन्ट मिनरल्स एउटा मिक्सचर नै भयो नि त, यो हेट्रोजिनियस मिक्सचर जस्तो भयो। डिफ्रेन्ट टाइप्स अफ मिनरल्सहरू मिक्स भएर रक बन्न सक्छ। ठिक छ, फाउन्ड इन डिफ्रेन्ट कलर्स, तपाईँलाई थाहा नै छ रक्सहरूको डिफ्रेन्ट कलर्सहरू हुन्छ। तपाईँहरूले जुन आफ्नो खोला नजिकैको ढुङ्गाहरू देख्नुहुन्छ त्यो ढुङ्गाहरू पनि डिफ्रेन्ट कलरको नै हुन्छन् नि, होइन? कुनै सेतो हुन्छन्, कुनै कालो हुन्छन्, कुनै हल्का ग्रे टाइपको हुन्छन्, कुनै लाइट ब्राउन टाइपको हुन्छन्, होइन? यिनीहरू डिफ्रेन्ट टाइप्स अफ कलर्सहरूको हुन्छन्। दे मे अर मे नट बी क्रिस्टलाइन। ठिक छ, मे अर मे नट बी क्रिस्टलाइन भन्नुको मतलब के भयो त, यिनीहरूको एउटा फिक्स्ड जियोमेट्रिकल सेप हुन पनि सक्छ, नहुन पनि सक्छ। त्यसै गरी दे मे अर मे नट ह्याभ, दे मे अर मे नट ह्याभ के त अर्ग्यानिक कम्पाउन्ड्स। ठिक छ, यिनीहरूको चाहिँ अर्ग्यानिक कम्पाउन्ड्स, यिनीहरूमा अर्ग्यानिक कम्पाउन्ड्स प्रेजेन्ट हुन पनि सक्छ, नहुन पनि सक्छ। ठिक छ, अनि सर्फेस अफ रक्स मे बी स्मुथ अर टफ। ठिक छ, यिनीहरूको सर्फेस स्मुथ पनि हुनसक्छ, टफ पनि हुनसक्छ। र रक्स क्यान फर्म सोइल अन वेदरिङ, रक्स क्यान फर्म सोइल बाई वेदरिङ। यसको मतलब के भयो भने जब कुनै पनि एउटा फिजिकल सब्सटेन्स, त्यो एयर पनि हुनसक्छ, वाटर पनि हुनसक्छ, अरू कुनै पनि सब्सटेन्सहरूले रक्समा हिट गरेको गर्छ है, कन्स्ट्यान्टली कन्टिन्युसली धेरै लामो समयको लागि हिट गरिरहेको छ, यो रक्सहरू चाहिँ डिग्रेड भन्न खोजेको, यिनीहरू के हुन्छन्, फुट्दै गएर सोइलको फर्मेसन गर्छन्। यो वेदरिङ भयो। फिजिकल वेदरिङ पनि हुनसक्छ, केमिकल वेदरिङ पनि हुनसक्छ है। केमिकल्सहरूले पनि वेदरिङ गराउन सक्छन्, यो रक्सहरूलाई फुटाउन सक्छन्। र फिजिकल मिडियम्सहरू अथवा फिजिकल मेटेरियल्सहरूले पनि यसलाई फुटाउन सक्छन्, वेदरिङ। ठिक छ, अब हामी हेरौँ युज अफ रक्सहरू। हाम्रो ढुङ्गाहरू कहाँ काम आउँछन्, के काममा युज हुन्छन् त भन्दाखेरि जेनरली हाइड्रो इलेक्ट्रिक ड्याम्स आर बिल्ड युजिङ रक्स। हाम्रो जुन जेनरली के हुन्छ भने हाइड्रो इलेक्ट्रिसिटी बनाउँदाखेरि माथिको भाग, हाम्रो जुन वाटर खस्ने ठाउँ हुन्छ, पानी खस्ने ठाउँ चाहिँ एकदम माथि हुन्छ, र यतापट्टि चाहिँ जुन हाम्रो जेनेरेटर हुन्छ त्यो जेनेरेटर एकदम तल हुन्छ। अब यो जुन खस्ने ठाउँको पानी हुन्छ त्यसलाई चाहिँ ड्याम्सहरूले रोकिन्छ, जुन बेला चाहिन्छ त्यति बेला त्यो चाहिँ खोलिन्छ क्या। त्यही भएर जेनरली यो ड्याम्सहरू अथवा यताबाट यो पानीलाई रोक्नु पर्यो, काट्नबाट रोक्नु पर्यो भने पनि जेनरली के गरिन्छ, सबैतिरबाट यसलाई ड्यामहरूले बाँधिएको हुन्छ। र यो ड्यामहरू जेनरली रक्सहरूद्वारै के गरिएको हुन्छ, बिल्ड गरिएको हुन्छ। नेक्स्टमा के छ त हाम्रो, टु बिल्ड मोनुमेन्ट्स। कुनै पनि तपाईँहरूले घर बनाउनु पर्यो, मठ मन्दिरहरू बनाउनु पर्यो, जे वासस्थान बनाउनु पर्यो पनि के चाहिन्छ, रक्स चाहिन्छ। टु मेक रुफ्स अफ हाउसेस, पहिले त के हुन्थ्यो त भन्दा टिनहरूको छाउ पनि लाइन्थ्यो होइन, माथि घरको टिनहरू, खरहरू, परालहरूको लाइन्थ्यो। तर अहिले चाहिँ पक्की छत लाउने चलन बढेको छ, र त्यो चलन बढेको कारण रक्सहरू नै के हुन्छ, रुफ्सहरू बनाउन पनि युज भइरहेको हुन्छ। ठिक छ, ग्रेनाइट्स आर युज्ड टु कन्स्ट्रक्ट के हो त, टेम्पल्स। ग्रेनाइट भनेको के हो, एक प्रकारको रक हो।
हैन। यो चाहिँ एक प्रकारको यसलाई भोल्क्यानिक रक भनेर भन्छ, इग्नियस रक हो एक प्रकारको। यसको बारेमा हामी एकछिन पछि स्टडी गर्छौँ हैन। यो चाहिँ एक प्रकारको हार्डेस्ट एकदम हार्ड रक हुन्छ यिनीहरू है त। र यो ग्रेनाइटहरू जेनरली मन्दिरहरू बनाउन हामीले युज गरिरहेका हुन्छौँ। त्यसै गरी दे आर सोर्स अफ मिनरल्स, किनभने रक्सहरू आफै धेरै प्रकारको मिनरल्सहरूले बनेको हुन्छ, त्यही भएर ऊ आफै पनि ह्युज सोर्स अफ के हो त मिनरल्सहरू हो। ठिक छ। त्यसै गरी बाई स्टडिङ फोजिल्स फाउन्ड इन रक्स जियोलॉजिस्ट नो अबाउट डेभलपमेन्ट अफ लिभिङ थिङ्स अन अर्थ। ठिक छ। जेनरली के हुन्छ त भन्दाखेरि जुन प्लान्ट्स एन्ड एनिमल्सहरू मर्न जान्छन्, कुनै बेला नकुइकनै त्यहाँमाथि हेभी अमाउन्टमा सोइलहरू डिपोजिट हुँदै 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 गयो र धेरै प्रेसर टेम्परेचर लाग्यो भने त्यो प्लान्ट्स एनिमल्स भित्र रहन्छ है। यो प्लान्ट्स एन्ड एनिमल्स भयो भने यो बाहिर चाहिँ रकको कभरिङ हुन्छ हैन, त्यहाँनिर यसको प्रिन्टहरू रहन्छ। हो त्यो प्रिन्टहरूबाट के गरिन्छ त यो हाम्रो जुन स्टडी गरिन्छ लिभिङ थिङ्सहरूको बारेमा स्टडी गर्न सकिन्छ। ठिक छ। फोजिल फ्युल्सहरूबाट त्यसरी हो, ढुङ्गाहरूको बिचमा प्रिन्टहरू हुन्छ अथवा कुनै बेला हड्डीहरू नै पनि हुनसक्छ, नकुइकन बचेको हड्डीहरू हुनसक्छ। हो त्यस्तो स्टडी गरेर चाहिँ जियोलोजिस्टहरूले के भएको त पृथ्वीमा पहिले के कस्तो रहेछ भन्ने कुराहरू थाहा पाएको हुनसक्छ, थाहा पाउँछन्, त्यसरी नै थाहा पाउँछन् है त। अब हामी हेरौँ टाइप्स अफ रक्समा हामीसँग 3 प्रकारको रक्सहरू छन् यिनीहरूको ओरिजिन अनुसार कहाँबाट निक्लेको भन्ने कुरा गर्दा। पहिलो छ इग्नियस रक भन्ने छ। इग्नियस रक भनेको चाहिँ आगोबाट आएको। ठिक छ। इग्नियस भनेको यो इग्निस भन्ने शब्दबाट निक्लियो, IGNIS, र इग्निस भनेको फायर भनेपछि भोल्क्यानोहरूबाट निक्लिने रक्सहरू भयो। दोस्रोमा छ हाम्रो सेडिमेन्ट्री रक। जब कुनै ठाउँमा धेरै सेडिमेन्ट्सहरू सेटल हुन्छ, तिनीहरू जम्मा हुँदै एकदम हार्ड भएपछि सेडिमेन्ट्री रक हुन्छ। त्यसपछि मेटामोर्फिक रक। मेटामोर्फोसिस भनेको के हो त ट्रान्सफर्म हुनु, एउटा फर्मबाट अर्को फर्ममा ट्रान्सफर्म हुनुलाई मेटामोर्फिजम भनेर भन्छ। र यो मेटामोर्फिक रक्सहरू चाहिँ त्यसरी नै ट्रान्सफर्म भएर बनेको हुन्छ। अब पहिलो स्टडी गरौँ हामी इग्नियस रक्सहरू। ठिक छ। इग्नियस रक्सहरू स्टडी गरौँ। हामीलाई के थाहा छ भन्दाखेरि सपोज अर्थको यो बाहिरको क्रस्ट भयो। ठिक छ। यो क्रस्ट भयो भने ठ्याक्कै क्रस्ट पछि आउने अर्को लेयर भनेको के हो त हाम्रो मेन्टल। ठिक छ। यो भनेको के हो मेन्टल हो। यो कुरा त हामीले पहिले पनि स्टडी गरेका थियौँ। अर्थको क्रस्ट पछि आउने अर्को जुन लेभल छ अथवा अर्को जुन ठाउँ छ त्यो क्रस्ट हो, मेन्टल हो। मेन्टल लाइज बिलो क्रस्ट हैन, मेन्टल लाइज बिलो क्रस्ट। र इट इज भेरी हट एन्ड कन्टेन्स के त म्याग्मा भनेको चाहिँ केमा हुन्छ मोल्टन स्टेटमा हुन्छ। जुन रक्सहरू हुन्छ त्यो रक्सहरू पग्लेर नै के बन्न जान्छ त हाम्रो म्याग्मा बन्न चाहन्छ। ठिक छ। र यो म्याग्मा चाहिँ जहिले पनि बाहिर निक्लिन खोज्छ। यहाँबाट के हुन्छ यसरी बाहिर निक्लिन खोज्छ, यहाँको म्याग्माहरू बाहिर निक्लिन खोज्छ। जब यसले अर्थमा ओपनिङ भेट्छ त्यति बेला यो म्याग्माहरू चाहिँ के हुन जान्छ त बाहिर निक्लिन जान्छ। ठिक छ। यहाँनिर के भयो यो म्याग्मा बाहिर निक्लिन चाहन्छ है प्रेसरको कारण। यहाँनिर भित्र त हाई प्रेसर हुन्छ, बाहिर त लो प्रेसर हुन्छ। अब जहिले पनि हाई प्रेसरबाट लो प्रेसरमा जान चाहन्छ कुनै कुरा, त्यही भएर उनीहरू बाहिर निक्लिन खोजिरहेको हुन्छ। म्याग्मा बाहिर निस्कन के हुन्छ त चाहन्छ हैन। जब अर्थमा ओपनिङ हुन्छ, जब अर्थमा कुनै ओपनिङ हुन्छ त्यति बेला के हुन्छ म्याग्मा बाहिर निक्लिन्छ है त। म्याग्मा बाहिर निक्लन्छ हो। यो म्याग्मा जब बाहिर निक्लिन्छ, बाहिर निक्लिएपछि त्यो चिसिन्छ र चिसिएर यसले के फर्म गर्छ रक्सहरू फर्म गर्छ।
त्यो नै हाम्रो इग्नियस रक हो। ठिक छ, यसलाई डिफाइन गर्दा के भन्न सकियो, when magma comes out at colder regions, ठिक छ, magma comes out at colder regions in the crust or out of crust, it solidifies and forms igneous rocks। ठिक छ, यो सोलिडिफाई फर इग्नियस रक्स बनाउँछ, यो नै हाम्रो इग्नियस रक हो। त्यही भएर यसलाई फायरबाट आएको रक्सहरू भनिन्छ। जेनरली यो रक्सहरू चाहिँ के हुन्छ, हार्ड एन्ड क्रिस्टलाइन सेपको हुन्छ। हार्ड एन्ड क्रिस्टलाइन हुन्छ, एकदम फिक्स्ड जियोमेट्रिकल सेप भएको हुन्छ। अब यसलाई पनि दुईटा भागमा डिभाइड गर्न सकिन्छ। एउटा हुन्छ प्लुटोनिक और इन्ट्रुसिभ रक्स भनिन्छ, प्लुटोनिक और इन्ट्रुसिभ रक्स। अर्कोलाई के भनिन्छ हामीले, भोल्क्यानिक और एक्सट्रुसिभ रक्स भनिन्छ, भोल्क्यानिक और एक्सट्रुसिभ रक्स भनेर भन्यो। अब सुरुमा प्लुटोनिक और यो भनेको के हुन्छ त, प्लुटोनिक भनेको when magma cools inside earth। ठिक छ, when magma cools inside earth, यो भनेको प्लुटोनिक भयो। ठिक छ, जब म्याग्मा भित्रै कुल हुन्छ नि, अर्थ भित्रै, त्यति बेला के हुन्छ, यो चाहिँ प्लुटोनिक रक्स हुन सक्छ। र यो चाहिँ हार्डेस्ट रक हो। इट इज द हाम्रो नेचरमा पाइने सबैभन्दा हार्डेस्ट रक भनेको प्लुटोनिक हुन्छ। किनभने त्यहाँनिरबाट त हेभी प्रेसर पनि हुन्छ, ढुङ्गा पनि भयो, सबैतिरबाट हेभी अमाउन्टमा प्रेसर पनि पाइरहेको छ भने सबैभन्दा हेभी हुने भयो। यसको बिग क्रिस्टल्सहरू हुन्छ। ठिक छ, ठुल्ठुलो क्रिस्टल्सहरू यसको निक्लिँदो रहेछ। यसको एक्जाम्पलहरू भनेको चाहिँ ग्रेनाइट, जुन हामी मन्दिरमा युज गर्छौँ नि, हो त्यो भयो। अर्को भनेको डायोराइट। ठिक छ, अर्को भनेको ग्याब्रो होला है। अर्को भनेको ड्युनाइट भयो। यस्तो प्रकारको रक्सहरू चाहिँ जेनरली प्लुटोनिक रक्सहरू हुँदो रहेछ है, प्लुटोनिक रक्सहरू। अब नेक्स्ट भनेको हाम्रो भोल्क्यानिक रक्सहरू भयो। ठिक छ, प्लुटोनिक रक्स पछि हाम्रो के आउने भयो त, अर्को भोल्क्यानिक रक्सहरू आउनुभयो। भोल्क्यानिक रक्स भनेको चाहिँ जेनरली कस्तो हुँदो रहेछ त भन्दा, जुन हामीले यहाँनिर डेफिनेसन दियौँ, ठिक छ, जुन हामीले यहाँनिर डेफिनेसन दियौँ त्यही कुरा नै आउन जाँदो रहेछ है त। जस्तै हाम्रो के हुन भयो, जब म्याग्मा, यसरी यसलाई एकछिन है त, ल यसरी गरियो, यहाँनिर कोल्डर रिजन आउँदो रहेछ है, कोल्डर रिजनमा आउँदो रहेछ। यसरी कोल्डर रिजनमा आइसकेपछि हाम्रो के हुने भयो त, यसले रक्सहरू फर्मेसन गर्ने भयो। ठिक छ, यहाँ कुरा देखिराख्नु भएको छ, when magma comes out at colder region in the crust or out of crust, it solidifies in the crust नभनौँ हामी, आउट अफ क्रस्ट भनौँ है त। आउट अफ क्रस्टमा आइसकेपछि के हुँदो रहेछ, यसले सोलिडिफाई भयो भने के फर्म गर्दो रहेछ त, भोल्क्यानिक रक्सहरू फर्म गर्दो रहेछ। जब बाहिर आउँछ सोलिडिफाई हुन्छ, त्यति बेला यसले भोल्क्यानिक रक्स फर्म गर्छ। यिनीहरूको क्रिस्टलहरू के हुन्छ, स्मल क्रिस्टल्सहरू हुन्छ। ठिक छ, यिनीहरूको क्रिस्टल्सहरू त्यति ठुलो हुँदैन, एकदम स्मल क्रिस्टल्सहरू हुन्छ। सर्फेस इज ग्लासी भनिसकेपछि रिफ्लेक्टिङ भन्दा पनि जे होस् पारदर्शी खालको सर्फेस हुन्छ, यताबाट उता देखिने टाइपको। एन्ड सम आर पोरस, त्यहाँबाट चाहिँ पानीहरू छिर्न सक्छ। ठिक छ, पानीहरू छिरेर बस्न सक्छ भन्न खोजे हो। यसको एक्जाम्पल भनेको के हुन्छ, बेसाल्ट हुन्छ, त्यसपछि प्युमाइस हुन्छ एन्ड ओब्सिडियन। ठिक छ, यिनीहरू चाहिँ हाम्रो भोल्क्यानिक अथवा एक्सट्रुसिभ रक्सहरूको एक्जाम्पल भयो। सबैभन्दा हार्ड रक्स भनेर सोध्यो भने तपाईँलाई इग्नियस भन्नुहुन्छ, इग्नियसमा पनि प्लुटोनिक र इन्ट्रुसिभ रक्सहरू चाहिँ एकदमै हार्डेस्ट रक्स नेचरमा पाइने हुँदो रहेछ। त्यसपछि आउँछ सेडिमेन्ट्री रक्सहरू है। के छ त हाम्रो सेडिमेन्टरी रक्सहरू छ। सेडिमेन्ट्री रक्सहरू भनेपछि कस्तो हुन्छ भने, वेदरिङ गर्दाखेरि, वेदरिङ र इरोजन अफ रक्स हुँदा इरोडेड पार्टिकल्सहरू एयर र वाटरले एकतिरबाट अर्को ठाउँमा लान सक्छन् र तिनीहरू चाहिँ के हुन्छन्, बटमतिर के हुन्छन्, सेटल डाउन हुन्छन्। ठिक छ, र लोअर सेडिमेन्टलाई अप्पर सेडिमेन्टले प्रेस गर्छ र वाटर पनि त्यहीँनिर बग्छ। जस्तै के हुँदो रहेछ, सुरुमा सपोज वेदरिङ एन्ड इरोजन भयो है, वेदरिङ
एन्ड इरोजन भयो। अब यो वेदरिङ एन्ड इरोजन भइसकेपछि त्यहाँनिर के हुँदो रहेछ, वेदरिङ एन्ड इरोजन भनेको जुन ढुङ्गाहरू छ त्यो ढुङ्गालाई फुटाएर बिस्तारै के हुन्छ, धेरै समयपछि फिजिकल र केमिकल वेदरिङ र इरोजन भइसकेपछि त्यो ढुङ्गाहरू फुट्दै गए चाहिँ के हुन्छ, माटो हुँदै जान्छ हैन। वेदरिङ एन्ड इरोजन अफ रक्स भयो है। वेदरिङ एन्ड इरोजन अफ रक्स भइसकेपछि यो जुन इरोडेड पार्टिकल्सहरू छ है त, यहाँनिर के आयो त, अब इरोडेड पार्टिकल्स अथवा रक्सहरू आयो। यो इरोडेड पार्टिकल्स अथवा रक्सलाई के हुँदो रहेछ, दे आर क्यारिड बाई विन्ड अर वाटर। ठिक छ, क्यारिड बाई विन्ड अर वाटर इन्टु लेक्स अर ओसन्स। ठिक छ, लेक्स अर ओसन्सहरूतिर के गरिदिँदो रहेछ, यिनीहरूलाई डिपोजिट गरिदिँदो रहेछ। कुरा बुझ्यो, वेदरिङ भयो, विन्ड र वाटरले नै के गर्दो रहेछ, लेक्स अथवा ओसन्सको तल डिपोजिट गरिदिँदो रहेछ। दे आर क्यारिड बाई वाटर इन्टु लेक्स अर ओसन्स एन्ड डिपोजिटेड एट द बटममा के गरिदिँदो रहेछ, डिपोजिट गर्दो रहेछ। अनि के हुने रहेछ त नेक्स्ट भनेको चाहिँ, अब दे आर प्रेस्ड। ठिक छ, दे आर प्रेस्ड बाई अप्पर सेडिमेन्ट्स एन्ड वाटर। ठिक छ, अब त्यहाँ त थोरै मात्र धुलो जम्मा हुँदैन, त्यो माथि अरू जम्मा हुँदै जान्छ हैन, माथि जम्मा हुँदै जान्छ र माथिको सेडिमेन्ट्सले तलको सेडिमेन्ट्सलाई प्रेस गर्छ। त्यसै गरी वाटरले पनि के गर्ने भयो त, त्यसलाई प्रेस गर्ने भयो। ठिक छ, अप्पर सेडिमेन्टले पनि प्रेस गर्ने भयो, लोवर सेडिमेन्टले पनि प्रेस गर्ने भयो। त्यसपछि अर्को के छ त, आफ्टर थाउजन्ड्स अफ इयर्स के हुन्छ त, इट गेट्स जोइन्ड टुगेदर। जुन हाम्रो रक्सहरू चाहिँ वेदर भएको थियो अथवा धुलो भएको थियो, त्यो धुलोहरू धेरै प्रेसरको कारण के हुन्छन् त, हजारौँ वर्षको प्रेसरको कारण तिनीहरू एक अर्कासँग जोइन गर्छन् एन्ड फर्म्स सेडिमेन्ट्री रक। ठिक छ, यिनीहरूले त्यो बेलामा सेडिमेन्ट्री रकहरू बनाउँदो रहेछ। यसको मतलब सेडिमेन्ट्री रकहरू भनेको चाहिँ जेनरली कहाँ फर्म हुँदो रहेछ त भन्दा, एकदम समुद्रको तल अथवा लेक्स अथवा रिभरहरूको एकदम तल चाहिँ जहाँनिर एकदम हाई प्रेसर छ र धेरै लामो समयसम्म त्यसले प्रेसर पाएको छ भने त्यति बेला सेडिमेन्ट्री रक्सहरू फर्म हुँदो रहेछ। हामीले के लेख्न सकिन्छ सेडिमेन्ट्री रक्सको डेफिनेसन भने, यहाँनिर द रक्स formed by the sediment of particles of other rocks when they remain at a pressure for a long time। ठिक छ, when they remain at a pressure for a long time, कुनै ठाउँमा एकदम धेरै एमाउन्टमा प्रेसर लागिरहेको छ लङ टाइमको लागि भने तिनीहरूले चाहिँ सेडिमेन्ट्री रक फर्म गर्दो रहेछ। अब यो रक्सहरू के हुँदो रहेछ, जेनरली रक्स आर लेयर्ड। सेडिमेन्ट्री रक्सहरू लेयर्ड हुँदो रहेछ अथवा पत्रमा यसरी बस्ने रहेछन् कि यो एउटा पत्र भयो, यो अर्को पत्र भयो, यसरी पत्र बनेर यो एज अ होल एउटा रक बन्दो रहेछ क्या। यसरी तपाईँले डिभाइड गर्नु भने त्यसलाई टक बिचबाट डिभाइड गर्न सक्नुहुन्छ र यो बिचमा फोजिल्सहरू प्रेजेन्ट हुन्छन्। जेनरली यस्तै रक्सहरूको पत्रहरूको बिचमा फोजिल्सहरू प्रेजेन्ट हुन्छन्। यो रक्सहरू जेनरली सफ्ट नेचरको हुन्छन्। तपाईँले जुन खोलाकोतिर भेट्ने ढुङ्गाहरू अलिकति सफ्ट नै हुन्छन्। जस्तै यसको इक्जाम्पल भनेको स्यान्ड स्टोन हुन्छ। ठिक छ, अर्को भनेको सेल हुन्छ, त्यसै गरी लाइम स्टोन हुन्छ, चुन ढुङ्गा पनि भन्छ यसलाई, कोल हुने भयो। त्यसै गरी अर्को भनेको कङ्ग्लोमरेट हुने भयो, कङ्ग्लो MERAT। यिनीहरू चाहिँ हाम्रो के हुने भयो त सेडिमेन्टरी रक्सहरू हुने भयो। ठिक छ, अब नेक्स्ट टाइपको रक्स हेरौँ हामी, जसलाई के भनिन्छ मेटामोर्फिक रक्स भनिन्छ है त। मेटामोर्फिक रक्सहरू भनेर भनिन्छ। मेटामोर्फिक रक्सहरू भनेको चाहिँ फर्मड अफ अदर रक्स। ठिक छ, कस्तो भन्दाखेरि सेडिमेन्टरी और इग्नियस रक केही कारणले चाहिँ ट्रान्सफर्म हुन गयो भने
त्यसले बनाउने रक भनेको के हुन्छ मेटामोर्फिक हुन्छ ठीक छ जस्तै कसरी हुन्छ त भन्दा जब इग्नियस और सेडिमेन्ट्री रक्सहरू ठीक छ कति बेला मेटामोर्फिक फर्म हुन्छ जब इग्नियस और सेडिमेन्ट्री रक्सहरू के हुन्छ ब्युरिड हुन्छ अथवा भित्र दबिन्छ भनेको ब्युरिड हुन्छ कता भन्दा ब्युरिड हुन्छ डिप क्रस्ट है क्रस्टको भित्र एकदम भित्रतिर हुन्छ हैन त्यो बेला हिट एन्ड प्रेसर चेन्ज देम इन्टु न्यू रक ठीक छ पहिले जहाँबाट जमिन भित्रैबाट निस्कियो हैन पछि पनि के हुने रहेछ जमिन भित्रै गएर त्यसलाई हेभी एमाउन्टमा थिचियो भने तिनीहरूले एउटा नयाँ टाइपको रक निकाल्दो रहेछन् त्यस्तोलाई हामी के भन्दो रहेछौँ मेटामोर्फिक रक्सहरू बनाउँदो रहेछौँ र दे मे बी डिफरेन्ट फिजिकल्ली और केमिकल्ली ठीक छ दुईटै तरिकाले चाहिँ यो डिफरेन्ट हुन सक्छन् यति कुराहरू बुझ्यो है त ठीक छ यो चाहिँ हाम्रो मेटामोर्फिक रक्सहरू हुँदो रहेछ मैले भनेको थिएँ अगाडि च्याप्टर एकदमै सजिलो छ केही गाह्रो छैन केही इम्पोर्टेन्ट कुराहरू याद गर्ने यही कुराहरू नै हो है त इम्पोर्टेन्ट कुराहरू है अब मेटामोर्फिक रकको एक्जाम्पल मार्बल हुन्छ ठीक छ यो चाहिँ केबाट त लाइमस्टोन और डोलोस्टोनबाट फर्म हुन्छ लाइमस्टोन भनेको अथवा डोलोस्टोन भनेको हाम्रो सेडिमेन्ट्री रक्सहरू हो ठीक छ यिनीहरू दुईटा सेडिमेन्ट्री रक्स भयो र मार्बल भनेको मेटामोर्फिक रक भयो त्यसै गरेको नेइस भनेर भन्छ GNEISS नेइस भन्छ यो चाहिँ ग्रेनाइट और डायोराइट यो भनेको प्लुटोनिक रक्सहरू भयो हैन इग्नियस रक्सहरू हो प्लुटोनिक रक्सहरू हो त्यसै गरी स्लेट SLAT स्लेट भनेको SHALE सेलबाट भन्छ ठीक छ स्लेट भनेको सेल भनेको एक प्रकारको सेडिमेन्ट्री रक हो त्यसै गरी फाइलाइट भनेको चाहिँ सेल एन्ड स्लेटबाट भन्छ अब स्लेट आफैमा मेटामोर्फिक भयो मेटामोर्फिक र सेडिमेन्ट्री रक्स फेरि मिक्स भएर फेरि थिच्यो भने फाइलाइट बन्दो रहेछ अर्को छ क्वार्ट्जाइट यो क्वार्ट्जाइट चाहिँ स्यान्डस्टोनबाट फर्म हुँदो रहेछ स्यान्डस्टोन भनेको एक प्रकारको सेडिमेन्ट्री रक नै हो ठीक छ कुरा बुझ्नुभयो अब हामी केही मेजर रक्सहरूको बारेमा स्टडी गर्न गइरहेछौँ कुनै चाहिँ नेपालमा कमन पनि छ है त म भन्दै जान्छु नेपालमा कुन कमन छ यो कुराहरूको पोइन्ट्सहरू टिप्दै जानु होला सुरुमा हाम्रो छ ग्रेनाइट ठीक छ ग्रेनाइट भनेको चाहिँ मोस्ट कमन प्लुटोनिक रक हो अथवा इन्ट्रुसिभ रक हो प्लुटोनिक रक अथवा यसलाई भन्दा इन्ट्रुसिभ रक भनेर पनि भनिन्छ ठीक छ इट इज स्पेकल्ड ठीक छ इट इज स्पेकल्ड भनेको यसमा धब्बाहरू लागिरहेको हुन्छ यसमा 3 मिनरल्स हुन्छ मेनली 3वटा मिनरल्स हुन्छ के हुँदो रहेछ भन्दा QUARTS क्वार्ट्ज फेल्डस्पार एन्ड माइका यो 3वटा कुराहरू हुँदो रहेछ यसको बारेमा पछि तपाईहरुले एकदम राम्ररी स्टडी गर्नुहुन्छ क्वार्ट्ज फेल्डस्पार र माइकाको बारेमा अनि यो चाहिँ युज्ड इन कन्स्ट्रक्सन अफ रोड्स बिल्डिङ मोन्युमेन्ट पिलर एक्सेट्रा यो कुरामा जेनरली ग्रेनाइट युज गरिँदो रहेछ ठीक छ यो कन्स्ट्रक्सनको कामहरुमा अब नेक्स्टमा छ हाम्रो बासाल्ट BASALT बेसाल्ट अथवा बासाल्ट है यो भनेको के हुँदो रहेछ त भोल्क्यानिक रक यो एउटा भोल्क्यानिक रक हो अथवा एक्सट्रुसिभ रक भनेर पनि भनिन्छ यो चाहिँ हेभियर देन ग्रेनाइट हुन्छ है हेभियर देन ग्रेनाइट हुन्छ तर त्यतिको दरजी हुँदैन हेभियर देन ग्रेनाइट एन्ड डार्क इन कलर हुँदो रहेछ ठीक छ र जेनरली के बिलिभ गर्छन् जियोलोजिस्टहरू भने लाइटर ग्रेनाइट्सहरू जुन हुन्छ त्यो चाहिँ हेभियर बेसाल्टको माथि बसिरहेका हुन्छन् कन्टिनेन्ट्सहरू ठीक छ जस्तै कस्तो भन्दाखेरि यदि यो मेरो बेसाल्ट भयो भने यसको माथि चाहिँ के बसेको हुन्छ त हाम्रो ग्रेनाइटहरू बसेको हुन्छ ठीक छ
यिनीहरूको ग्रेनाइटहरू यहाँनिर बसेको हुन्छ। बेसाल्टको फाउन्डेसनमा ग्रेनाइटहरू बसिरहेको हुन्छ भन्न खोजे हो है त। बेसाल्टको फाउन्डेसनमा ग्रेनाइटहरू बसिरहेको छन्। थर्ड भनेको हाम्रो PUMIC प्युमिस भन्ने छ, ठिक छ। जस्तै जब यो पनि एक प्रकारको भोल्क्यानिक रक्स नै हो है त, यो पनि भोल्क्यानिक अथवा एक्सट्रुसिभ रक नै हो। यो के हुन्छ त, कति बेला फर्म हुन्छ भने वेन हाम्रो लाभा भनेको जुन बाहिर निक्लेको हट मोल्टेन लिक्विड हुन्छ, वेन लाभा कुल्स भेरी फास्ट। अब लाभा कति बेला फास्ट कुल हुनसक्छ, जस्तै समुद्रतिर छिर्यो भने होइन, समुद्र छिर्यो भने त पानीले एकदम छिटो कुल गराइदिन्छ नि, हो त्यस्तो बेलामा यो प्युमाइसहरू चाहिँ फर्म हुने गर्छ। र यो कसरी फर्म हुन्छ भन्दा दिस ग्यासेस, जस्तै कस्तो हुन्छ भने जब भोल्क्यानिक इरप्सन हुन्छ, भोल्क्यानिक इरप्सन हुँदा केही हट ग्यासेसहरू निक्लिन्छ, ठिक छ। के हुँदो रहेछ, भोल्क्यानिक इरप्सन हुन्छ, भोल्क्यानिक इरप्सन हुँदा हट ग्यासेसहरू निस्किन्छ। जब यो हट ग्यासेसहरू के हुन्छ, ट्र्याप्ड इन रक्स, जब यिनीहरू चाहिँ कुनै अरू ढुङ्गाहरूको बिचमा ट्र्याप हुन्छ, त्यति बेला के फर्म हुन्छ त, एउटा लाइट एन्ड स्पोन्जी है त। लाइट एन्ड स्पोन्जी, अलिकति स्पोन्ज जस्तो होइन, मजाले थिच्न सकिने, जुन तपाईँको सरफहरू अथवा केही स्पोन्जहरू हुन्छन्, तपाईँले स्पोन्ज थाहा छ हो, त्यो लाइट एन्ड स्पोन्जी हुन्छ। र केही स्याम्पल अफ प्युमाइस चाहिँ सजिलै पानीसँग फ्लोट पनि हुनसक्छ, ठिक छ, बुझ्यो। भोल्क्यानिक रक्सहरू हुन्छ यिनीहरू, यो चाहिँ जेनरली के हुन्छ, भोल्क्यानिक इरप्सन हुन्छ, त्यहाँबाट हट ग्यासेस निक्लेको हुन्छ जुन चाहिँ रक्सहरूमा ट्र्याप हुन्छ, र यो लाइट एन्ड स्पोन्जी हुन्छ। जेनरली ट्र्याप्ड इन रक्स हुन्छ, जसको कारण लाइट एन्ड स्पोन्जी हुन जान्छ र यो पानीमा फ्लोट पनि हुन सक्छ, ठिक छ। यो कुराहरू बुझ्यो। अब नेक्स्ट छ हाम्रो अब्सिडियन भन्ने छ। अब्सिडियन भन्ने छ, अब्सिडियन भनेको पनि एउटा भोल्क्यानिक रक नै हो। यो चाहिँ ब्ल्याक हुन्छ एन्ड ग्लासी। ग्लासी भन्न खोजेको कस्तो, यसले चाहिँ लाइटहरू राम्ररी रिफ्लेक्ट गर्न सक्छ। र यो कसरी फर्म हुन्छ भन्दा फर्मड बाई कुलिङ म्याग्मा अन अर्थ्स सर्फेस, ठिक छ। यो चाहिँ म्याग्मा अर्थ सर्फेसमा कुल भएपछि के हुन्छ, फर्म हुन्छ, ठिक छ। यति कुरा बुझ्यो, अब्सिडियन भन्ने कुरा पनि बुझ्यो है। अर्को छ हाम्रो कङ्ग्लोमरेट भनेर छ, र यो कङ्ग्लोमरेट चाहिँ अर्थमा त पाइन्छ, तर नेपालमा पनि राम्ररी पाइन्छ है कङ्ग्लोमरेट है त। कङ्ग्लोमरेट भनेको एउटा सेडिमेन्ट्री रक हो। यो भनेको चाहिँ सेडिमेन्ट्री, यत्रो इग्नियस रकहरू पऱ्यो, बल्ल एउटा सेडिमेन्ट्री रक आयो। यो चाहिँ केबाट बनेको हुन्छ, मेड अफ स्यान्ड, पेबल्स एन्ड ग्राभल, ठिक छ। ग्राभलहरूबाट बनेको हुन्छ। जब यो तिनवटै जोइन हुन्छ त्यति बेला बन्छ, ठिक छ। र यो कसरी जोइन हुन्छ त भन्दा दे आर सिमेन्टेड बाई क्वार्ट्ज और सिलिका, ठिक छ। बुझ्नुभयो कुरा। कङ्ग्लोमरेट स्यान्ड, पेबल्स र ग्राभलबाट बन्छ, र यिनीहरू तिनटैलाई जोइन गर्ने भनेको चाहिँ क्वार्ट्ज अथवा सिलिकाको गम हुन्छ। सोच्नुहोस् कि यिनीहरूलाई जोड्ने गम भनेको चाहिँ क्वार्ट्ज अथवा सिलिका हुन्छ। यदि हामीले क्वार्ट्ज युज गऱ्यौँ भने सफ्ट खालको कङ्ग्लोमरेट बन्छ। अलि डुप्लिकेट खालको परेछ है, यो चाहिँ डुप्लिकेट खालको के त हाम्रो जोड्ने है त। अब अलिकति प्लेनलाई पनि माथि तल गम छ, माथिको प्लेनलाई रोक्छ भने त्यो चाहिँ सिलिका हुँदो रहेछ। एकदम हार्ड कङ्ग्लोमरेट यसले चाहिँ बनाउँदो रहेछ है त सिलिकाले, ठिक छ। नेक्स्टमा आउँछ हाम्रो स्यान्डस्टोन, र स्यान्डस्टोन पनि नेपालमा जेनरली पाइन्छ। यो पनि सेडिमेन्ट्री रक हो। यो पनि एक प्रकारको सेडिमेन्ट्री रक नै हो, र जेनरली यो केले फर्म भएको हुन्छ, स्यान्ड पार्टिकल्सहरूले फर्म भएको हुन्छ है। र दे आर सिमेन्टेड बाई, अब यसलाई जोड्ने कुरा पनि चाहियो, सिमेन्टेड बाई के त सिलिका एन्ड क्ले, ठिक छ। सिलिका र क्लेलाई सँगै सिमेन्ट गरेर, अथवा यो स्यान्ड पार्टिकल्सहरूलाई जब सिलिका र क्लेले सिमेन्ट गरिन्छ स्यान्डस्टोन फर्म हुन्छ। दे मे बी हार्ड अर सफ्ट, होइन। अब कस्तो खालको स्ट्रक्चर छ, दे मे बी हार्ड अर सफ्ट, ठिक छ। त्यो कुराहरू भयो। कुनै स्यान्डस्टोन एकदम कम्प्याक्ट हुन्छन्, कुनै एकदम लुज पनि हुन सक्छन्, त्यही भन्न खोजे हो है त। नेक्स्टमा अब आउँछ हाम्रो SHALE सेल है त।
सेल भनेको पनि एक प्रकारको के हो त सेडिमेन्ट्री रक नै हो है। सेल पनि एउटा सेडिमेन्ट्री रक नै हो र यो केबाट फर्म हुन्छ फर्मड बाई फाइन क्ले अर मड ठीक छ। योबाट फर्म भइरहेको हुन्छ लेयर्ड यो लेयर्ड हुन्छ पत्र पत्र हुन्छ अघि हामीले कुरा गर्यौं नि पत्र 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 बनेको हुन्छ एन्ड इज युजली ग्रे अर ग्रीन ठीक छ। युजली ग्रे अर ग्रीन कलरको हुन्छ र यो यसको कलर चाहिँ कस्तो हुन्छ त कलर इज डिटरमाइन्ड बाई मिनरल्स प्रेजेन्ट। कस्तो प्रकारको मिनरल्स प्रेजेन्ट छन् त्यस्तोले चाहिँ के गर्दो रहेछ त भन्दा कलर यसको डिटरमाइन गर्दो रहेछ। त्यसैले यो विभिन्न कलरको हुन सक्छन् जस्तै यो रेड कलरको पनि हुन सक्छ है रेड पनि हुन सक्ने भयो। त्यसैगरी यो चाहिँ ब्लू कलरको पनि हुन सक्ने भयो है। त्यसैगरी यो पर्पल पनि हुन सक्ने भयो ठीक छ। अब ब्ल्याक त ब्ल्याक हुने भइहाल्यो हैन ब्ल्याक कलरको पनि हुन्छ है ब्ल्याक। त्यसपछि अर्को आउँछ हाम्रो लाइमस्टोन। लाइमस्टोन पनि नेपालमा पाइन्छ है। लाइमस्टोन पनि एउटा सेडिमेन्ट्री रक नै हो। लाइमस्टोन एउटा सेडिमेन्ट्री रक नै हो र यसमा के हुन्छ फोजिल्सहरू प्रेजेन्ट हुन्छन् डेड पुरानो अर्गानिजम्सहरू चाहिँ यसमा प्रिन्ट भएर बसेको हुन्छन् लाइमस्टोनहरूतिर ठीक छ। जब के हुन्छ त वेन एनिमल्स डाई वेन एनिमल्स मात्र हैन वेन एनिमल्स अथवा एनिमल्स नै भनौँ वेन एनिमल्स डाई के हुन्छ त्यति बेला अब समुद्रमा मरे भने के हुन्छ देयर स्केलेटन एक्युमुलेट। अब स्केलेटन त तल एक्युमुलेट हुन्छ एक्युमुलेट एट बटम ओसियनको एकदम तल स्केलेटन एक्युमुलेट हुन्छ। जब यो स्केलेटन हार्ड हुन्छ वेन स्केलेटन गेट्स हार्ड कसरी हार्ड हुन्छ भन्दा धेरै समयसम्म प्रेसर टेम्परेचर बढिरहेछ भने हार्ड हुन्छ र त्यति बेला यसले लाइमस्टोन फर्म गर्छ ठीक छ। लाइमस्टोन फर्म गर्दो रहेछ कुरा बुझ्यो। जब एनिमल्स डाई हुन्छ र तिनीहरू चाहिँ बटम अफ द ओसियनहरूमा एक्युमुलेट हुन्छन् त्यसको के त स्केलेटन अथवा हड्डीहरू भने जब त्यो स्केलेटनमा हाई अमाउन्ट अफ प्रेसर र टेम्परेचर लाग्छ त्यो बेलामा यसले लाइमस्टोन फर्म गर्दो रहेछ र लाइमस्टोन पनि रेड ब्राउन व्हाइट कलरको हुन्छ है त ठीक छ। त्यसपछि अर्को प्रकारको रक आउँछ नेइस भन्ने रक आउँछ। नेइस भनेको एक प्रकारको मेटामोर्फिक रक हो ठीक छ। यो चाहिँ ग्रेनाइट एन्ड डायराइट ठीक छ। ग्रेनाइट र डायराइट जुन के हो त इग्नियस रक्स हो योबाट जेनरली नेइस फर्म भएको हुन्छ ठीक छ। र यसलाई चाहिँ केबाट चिन्न सकिन्छ क्यान बी आइडेन्टिफाइड बाई प्यारलल स्ट्रिक्स अर ब्यान्ड्स अफ मिनरल्स। जस्तै के हुँदो रहेछ भने सपोज यो मेरो नेइस हो भने यसमा चाहिँ यस्तो खालको प्यारलल लाइन्सहरू हुँदो रहेछ ठीक छ। यस्तो खालको हुँदो रहेछ अथवा ब्यान्ड्स अफ मिनरल्सहरू धेरै प्रकारको मिनरल्सहरू चाहिँ त्यहीँनेरि बसेको देख्न सकिन्छ त्यसरी नेइसलाई चिन्न सकिने रहेछ। अर्को छ रक हाम्रो मार्बल भनेको मेटामोर्फिक रक नै हो है मेटामोर्फिक रक हो र लाइमस्टोनबाट फर्म हुन्छ। यो लाइमस्टोनबाट यो फर्म हुन्छ र युज्ड इन कन्स्ट्रक्सन हैन एकदम सिम्पल छ। यो चाहिँ कन्स्ट्रक्सनको कामहरूमा धेरै युजमा आइरहेको हुन्छ सिम्पल कुरा हैन। त्यसपछि नेक्स्ट रक छ हाम्रो के त स्लेट भन्ने छ है। स्लेट भनेको भेरी कमन इन हिल्ली एरियाहरूतिर जेनरली यो स्लेटहरू पाइन्छ। यो चाहिँ एउटा मेटामोर्फिक रक हो। यो पनि एउटा मेटामोर्फिक रक नै हो। केबाट फर्म हुन्छ सेलबाट स्लेट फर्म हुन्छ ठीक छ। सेलबाट स्लेट फर्म हुन्छ र यो केमा युज हुन्छ त भन्दा युज्ड इन मेकिङ रूफ्स घरको छानाहरू बनाउनको लागि यो युज हुन्छ र when it's kept in high temperature
एन्ड प्रेसर फर ए लङ टाइम, ठिक छ, लङ टाइमको लागि यसलाई हाई टेम्परेचर एन्ड प्रेसरमा राख्यो भने यसले एउटा फर्म गर्छ रक, त्यसलाई चाहिँ फाइलाइट भनिन्छ, जुन चाहिँ ब्राउन अर ब्ल्याक कलरको हुन्छ है त। यो कुराहरू फर्म गर्दो रहेछ। सिम्पल कुराहरू छ होइन, यहाँसम्म त्यस्तो केही अप्ठ्यारो कुराहरू त थिएन, हामीले त जस्ट यसको फ्याक्ट्सहरू पढे जस्तै भयो, ठिक छ। ल यो च्याप्टरमा तपाईँहरूलाई केही प्रब्लम छ अथवा तपाईँहरूले केही कुरा बुझ्नु भएन भने हामीलाई कल गर्न सक्नुहुन्छ 9849595895 मा, अथवा तपाईँहरूले हामीलाई व्हाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ, भाइबरमा मेसेज गर्न सक्नुहुन्छ। सर यो कुरा बुझिनँ मैले, यहाँनिर चाहिँ बुझ्न अप्ठ्यारो भयो भनेर तपाईँहरूले हामीलाई भन्न सक्नुहुन्छ, हामी तपाईँहरूलाई पक्कै पनि हेल्प गर्छौँ, ठिक छ। स्टडी गर्दै गर्नु होला, यहाँनिर कुनै टपिक बुझ्नु भएन भने सोध्नु होला है। मैले यहाँनिर तपाईँलाई जेनरल ओभरभ्यू दिएँ जुन चाहिँ क्लास 7 को सिलेबस अनुसार छ। केही कुराहरू पनि भन्न खोजेँ, तर यसलाई अझै डेप्थमा बुझ्नु छ भने तपाईँहरूले अरू के अरे रिफरेन्सेसहरू लिन सक्नुहुन्छ, युट्युबको रिफरेन्सेसहरू लिन सक्नुहुन्छ, यसको बारेमा स्टडी गर्न सक्नुहुन्छ। जियोलोजी आफैमा एकदम इन्ट्रेस्टिङ कुराहरू छ, धेरै कुराहरू छ, स्टडी गर्नु होला है त, ठिक छ। ल थ्याङ्क यू फर वाचिङ।